साहित्य सिर्जना र ब्लग अमूर्त चिंतन 15 यूट्यूब चैनल सब्सक्राइब लाइक शेयर कमेंट। सम्पूर्ण साहित्यिक मनहरूमा यो अमूर्त चिन्तन 15 युट्युब च्यानलको तर्फबाट नमस्कार। जीवन भोगाएका विभिन्न अनुभूतिहरूलाई साहित्य मार्फत प्रस्तुत गर्ने क्रममा आज भने यहाँहरू समक्ष एउटा नेपाली गजल लिएर उपस्थित भएको छु। आशा छ यो गजल यहाँहरूलाई अवश्य मन पर्नेछ। धन्यवाद। गजलका शेरहरू यसरी सुरु हुन्छ। छैन केही दोष तिम्रो यदि दसी जुटाऊ भने पनि, छैन केही दोष तिम्रो यदि दसी जुटाऊ भने पनि, लाग्छ घट्दैन माया थोरै माया टुटाऊ भने पनि, छैन केही दोष तिम्रो यदि दसी जुटाऊ भने पनि। हो आँखामा राखे पनि नभिझाउने जस्ती तिमी, हो आँखामा राखे पनि नभिझाउने जस्ती तिमी, रहेन खाली आँखाको नानीमा लुकाऊ भने पनि, छैन केही दोष तिम्रो यदि दसी जुटाऊ भने पनि। बयान गर्ने शब्द त छैन मसँग मनमै छेउ तिमी, बयान गर्ने शब्द त छैन मसँग मनमै छेउ तिमी, ठिक्क छ माया मनको तरङ्गमा लुकाऊ भने पनि, छैन केही दोष तिम्रो यदि दसी जुटाऊ भने पनि। ओहो यति नसिलो हुँदो रहेछ माया भन्ने चिज, ओहो यति नसिलो हुँदो रहेछ माया भन्ने चिज, कसिलो भो माया फुकेन थोरै फुकाउँ भने पनि, छैन केही दोष तिम्रो यदि दसी जुटाउँ भने पनि। मेरो र मेरी उनीको प्रेम कहानी यस्तो छ भनेर, मेरो र मेरी उनीको प्रेम कहानी यस्तो छ भनेर, भइएको छ नागो मिठो कहानी सुनौ भने पनि, छैन केही दोष तिम्रो यदि दसी जुटाऊ भने पनि, छैन केही दोष तिम्रो यदि दसी जुटाऊ भने पनि। यो भिडियोमा आबद्ध नेपाली गजल सुनेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। जीवन भोगाईका विभिन्न पाटाहरू सँगाल्दै साहित्य लेखनलाई पनि सकेसम्म निरन्तरता दिँदै यहाँहरू समक्ष समय समयमा उपस्थित हुने गरेको छु। फेरि पनि आगामी दिनहरूमा यहाँहरूले चाहे जस्तो साहित्य सिर्जना गर्न सकौँ भन्दै अहिलेलाई भने बिदा चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।